गुड मॉर्निंग दिनहुँ का छोरी ज्वाई साथीहरू, इंग्लैंड का साथीहरू, हङकङ का साथीहरू, अस्ट्रेलिया का साथीहरू, अनि भारत का नेपाल का साथीहरू, डुअर्स का साथीहरू देखि लिएर विभिन्न देश का साथीहरू, एकदमै परमेश्वरको वचन फरवर्डेड पाउने साथीहरू सबैलाई शुभ प्रभात। बिहानीको जयमसी, ताजा जयमसी, चर्को जयमसी, हल्लापूर्ण जयमसी। आजको मेरो टपिक चाहिँ छ युद्ध यात्रा। अनि किनभने व्यवस्था 2:24 परमेश्वरले आवाज यसरी दिनुभएको छ, उठ यात्रा सुरु गर र अर्नोनको खोला पारी जाऊ, हेर मैले हेसबोनका राजा अम्मोरी सिहोन र त्यसको देश तिमीहरूको हातमा दिएको छु, त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर। पहिलोले लाइनमा यात्रा भन्ने शब्द आएको छ भने अन्तिम लाइनमा युद्ध भन्ने शब्द आएको छ, त्यसको संयुक्त शब्द चाहिँ युद्ध यात्रा भनेर मैले यहाँ राखेँ। अनि यसरी परमेश्वरले इजरायलीहरूलाई हारेको जीवन बिताएको हेर्न चाहँदैन थियो, परमेश्वरले इजरायलीहरूलाई जितेको जीवन हेर्न चाहन्थ्यो। यसै कारणले प्रभुको दास मोसा, हारुन, हुर र यहोशु, कालेब, इजरायली जनतालाई पनि परमेश्वरले एउटा काम अराउनु भएको छ। प्रस्थानको पुस्तक 17:8-9 मात्रै म यसरी पढ्छु। तब अमालिकीहरू आएर रपिदिममा इजरायलीका विरुद्धमा लडे, अनि मोसाले यहोशुलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालिकीहरूसित युद्ध गर्न जाऊ, भोलि म परमप्रभुको लौरो मेरो हातमा लिएर डाँडाको टाकुरामा खडा हुनेछु। र यसरी परमेश्वरको आत्माको आवाज सुनेर मुसा पनि डाँडाको टाकुरामा जान उनी तयार भए, किन परमेश्वरले उनलाई एउटा डाँडामा उभ्ने जिम्मेवारी दिनुभएको थियो र उनी त्यहाँ गएर उभे। तर उनलाई सहायता गर्ने हारुनहरू थिए, उनलाई सहायता गर्ने हुरहरू थिए, तर तलको मैदानमा लडाइँ गर्न जानको लागि यहोशु अनि कालेबहरू र इजरायली सैन्य दलहरू थिए भनेर परमेश्वरको वचनमा लेख्दछ। तर आज बिहानीको हाम्रो कन्टेक्स्ट अनुसार चाहिँ क र ख गरेर हामी एउटा प्रश्न उभ्याउनेछौँ, हाम्रो अमालेकीको हुन् अर्थात् हाम्रो दुश्मन को हुन् भन्ने कुराहरू हामी यहाँ हेर्दछौँ। इजरायलीहरूको त दुश्मन अमालेकी थियो भने हामी आत्मामा नयाँ जन्म पाएका मानिसहरूको दुश्मन चाहिँ को हो त? शरीर हाम्रो दुश्मन ट्याक्कै होइन, अनि हाम्रो दुश्मन चाहिँ हाम्रो छिमेकी ट्याक्कै होइन, हाम्रो दुश्मन चाहिँ अरू धर्म मान्ने धर्मावलम्बी हाम्रो दुश्मन ट्याक्कै होइन, किनभने उनीहरू पनि शरीरमै छ, हामी पनि अहिले पृथ्वीमा रौन्जेल शरीरमै छौँ। तर परमेश्वरले हाम्रो हामीलाई चुन्नुभएको कारणले हाम्रो परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, अनि हाम्रो आत्मालाई उहाँले एकदमै जागरुक बनाउनु भएको छ। यसकारणले अर्को अर्थमा भन्नुपर्दाखेरि हामी तेस्रो स्वर्ग छ त, तेस्रो स्वर्गबाट आएको अचम्भको कहिले नचुडिने डोरीले हामीलाई पक्रिसकेको छ, अनि हाम्रो सम्बन्ध तेस्रो स्वर्गसित भइसकेको छ, अर्थात् आत्माको दुनियाँमा हामी बदलिसकेका छौँ। हाम्रो लडाइँ शरीरसित हुनै सक्दैन, भौतिक कुराहरूसित हाम्रो लडाइँ हुनै सक्दैन, हाम्रो लडाइँ आत्माको दुनियाँमा छ। त्यसो भए आत्माको दुनियाँमा भएको शत्रु चाहिँ के हो त भन्दा, पोइन्ट नम्बर क भित्रको शत्रु, पोइन्ट नम्बर ख बाहिरको शत्रु। भित्रको शत्रु को बारेमा चाहिँ हेर्दै गर्दाखेरि हामी तिनवटा कुरा देख्छौँ। भित्रको शत्रुमा नम्बर 1 निष्क्रियता, नम्बर 2 बेसमझदारीता, नम्बर 3 एकल काटेपन चाहिँ यो हाम्रो भित्रको शत्रु हो। हामी भित्रकै शत्रु पनि यस्तो पनि छ, अनि यो खतरा शत्रुहरू छ है, खतरा शत्रुहरू छ। त्यसले भित्रको शत्रुको बारेमा म यसरी पढ्छु, निष्क्रियता बारेमा, किनभनेदेखि त्यो समयमा
अब्राहमसित उसको 32 लुत सँगसँगै हिँड्थ्यो, सँगसँगै खान्थ्यो, सँगसँगै तारपिनको रुखमा नि गफ गर्थ्यो, अनि यसो वारिपारि हेर्थ्यो। अब मोबाइल भए पो सेल्फी खिच्नु अनि फोटो खिच्नु हुन्थ्यो। त्यति बेला फोटोको त दिमागमा पनि आउँदैन थियो, किन उनीहरूले कल्पनासम्म पनि गरेको थिएन फोटो खिचाइ हुन्छ कुनै बेला भनेर। तर तिनीहरूसित न क्यामेरा थियो न त मोबाइल फोन नै थियो, अनि र पनि तिनीहरू रमिता हेर्न चाहिँ जान्दथ्यो। र अब्राहमले उकालो रमिता हेर्थ्यो भने लुतले चाहिँ ओह्रालो रमिता हेरिबस्थ्यो। अनि र सबैभन्दा खतरा कुरो चाहिँ के थियो भने भित्रको शत्रुमा लुत र उनको दुई छोरीहरू, उसको श्रीमती, एउटा सुन्दर परिवार त थियो, भौतिक रूपमा सुन्दर परिवार चाहिँ थियो, तर परमेश्वरको इच्छा अनुसारको त परिवार चाहिँ थिएन। जसले गर्दा लुका 17:32 पद म पढ्दैछु, लुतको स्वास्नीलाई सम्झ भनेर यहाँ जो लेखिएको छ त्यो एकदमै नमिठो एउटा खण्ड हो। परमेश्वरले डाक्टर लुकालाई यो 3 शब्दले मिलेको एउटा किन त्यो वाक्य लेख्न लगाउनु भयो, लुतको स्वास्नीलाई सम्झ, अर्काको स्वास्नीलाई सम्झिनुपर्ने काम के छ? तर होइन, यहाँ हामीले सम्झिनै पर्नेछ, किनभने यिनीहरू यो परिवार भनेको चाहिँ एकदमै परमेश्वरको राज्यको निम्ति आले टाले गर्ने परिवार हो। परमेश्वरको राज्यको निम्ति यिनीहरू आनाकानी गर्ने परिवार हो। परमेश्वरको राज्य बारेमा यिनीहरूलाई कुनै अलिकति पनि चासो नै थिएन। यिनीहरूलाई खानु भए भइगयो, यिनीहरूलाई लाउनु भए भइगयो, यिनीहरूलाई जमिन किन्नु पाए भइगयो, यिनीहरूलाई खेतीबारी लगाउनु पाए भइगयो, भक्कारीको भक्कारी, भक्कारीको भक्कारी धान थुपार्नु पाए भइगयो, अनि यिनीहरूलाई गाई पालन गर्नु पाए भइगयो, यिनीहरूलाई सुँगुर पालन गर्न पाए भइगयो, एकदमै बाख्रा पालन गर्न पाए भइगयो, लेनदेन गर्न पाए भइगयो, पैसा खसा खसा गर्न पाए भइगयो। त्यति मात्रै उनीहरूले जान्दथ्यो, परिवार भनेको यति मात्रै जान्दथ्यो, घर भनेको यति मात्रै जान्दथ्यो, समाज भनेको यति मात्रै जान्दथ्यो। अनि यसरी उनीहरूलाई अर्को कुरोसँग कुनै चासो नै थिएन। यिनीहरूको जीवनमा भौतिक कुराले रेखा बाँधिसकेको थियो, अर्थात् यिनीहरू सीमित थियो, यिनीहरू एकदमै निष्क्रिय थिए, सक्रिय थिएनन्, यिनीहरू चलमल गर्दैनथे, परमेश्वरको आवाजतिर यिनीहरूको ध्यान जाँदैनथ्यो, परमेश्वरको योजना के हो भनेर यिनीहरू कहिले खोज्दैनथे, परमेश्वरको उद्देश्य मेरो जीवनमा हाम्रो जीवनमा के हो भनेर यिनीहरूलाई कहिले कुनै पनि कुरामा चासो नै भएन। यिनीहरू यति कठोर भए, निष्क्रिय भए, अर्को भाषामा, नेपाली भाषामा आबो न चाबको भए, 10 धारी अदुवा खायो जस्ताको तस्तै भनेको जस्तै भयो यो लुतको परिवार। त्यसले गर्दा लुतको स्वास्नीलाई सम्झ भनेको कारण चाहिँ त्यो रहेछ। बाटोमा आउँदा आउँदै आउँदा आउँदा आउँदै पछाडि नहेर्नु ल भन्ने आवाज सुन्दा सुन्दै पनक्कै घिस्रो त बङ्गाइ त हाल्यो, अनि घिस्रो बाङ्गिनु बित्तिकै नुनको खाँबा भयो भन्ने कुरा त इतिहासमा पनि छ, बाइबलमा पनि छ, हामीलाई थाहा छ, लुतलाई त झन् किन थाहा नहुनु। यसले गर्दाखेरि साह्रै नमिठो जीवन, निष्क्रियताले यिनीहरूलाई न अगाडि बढ्न दियो न पछाडि सर्न दियो। यिनीहरू एकदमै आफू पनि अगाडि नबढ्ने, अरूलाई पनि बढ्नदेखि बाधा गर्ने परिवारको नाम चाहिँ लुतको परिवार हो। अर्थात् यिनीहरूलाई केले खायो भन्दाखेरि भित्री शत्रुले खराब कुरूप खायो, भित्री शत्रुताको नाम चाहिँ निष्क्रियता हो। अनि आज पनि निष्क्रिय मानिसहरू छन् परिवारमा, आज पनि निष्क्रिय मानिसहरू छन्। डिभोसनमा आऊ न, गर्दै गर न, म त छँदैछु नि, सङ्गति जाउँ न, आज पानी परेको छ, निष्क्रियता। सङ्गतिमा जाउँ न, आज घाम लागेको छ, निष्क्रियता। भजन गाउन, मेरो मलाई खोकी लाग्दैछ, निष्क्रियता। गिटार बजाउने, बजाउँदिन ल, मेरो हात दुख्छ, निष्क्रियता। एउटा पद भन्ने, भन्दिन ल, निष्क्रियता। यहाँ एउटा मान्छे बिमार भएको रहेछ हस्पिटलमा, गएर 2 मिनट प्रार्थना गरिदिने, म भ्याउँदिन, निष्क्रियता। र हाम्रो पास्टर अर्को देशमा गएर सेवा गर्न जानुहुँदैछ, उहाँको लागि प्रार्थना गर्ने, तपाईँले गर्नुहोस् न, भइहाल्छ नि, आखिर परमेश्वर त्यही त हो, निष्क्रियता।
अनि अर्को शब्द चाहिँ भित्रको शत्रु चाहिँ बेसमझदारीता, समझ छैन, कुरा बुझ्नु छैन, अनि कुरा नबुझेको कारणले हामी सबै मिलेर अलिक नयाँ काम गरौँ, हामी सबै मिलेर अलिक नयाँ काम गरौँ, नयाँ रेखा नागेर हामी जाउँ, अनि हामी सबै मिलेर यो यो संस्था त्यो संस्था हामी कोही कोही बेला वर्षमा एकपल्ट भेट गरौँ, अनि सम्प्रदाय साम्प्रदायिकताको रेखा हामी भत्काउँ, होइन आफ्नो गरौँ न, कुरै मिल्दैन, तपाईँको सिद्धान्त एउटा छ, मेरो सिद्धान्त अर्को छ, त्यसले गर्दा हामी सँगसँगै मिलेर एकदमै ऱ्याली नगरौँ न, सँगसँगै मिलेर मिसन मुभमेन्ट नचलाउँ न, बेसमझदारीता, आफ्नो गरे भइगयो नि आफ्नो डम्फू बजाऊ न, आफ्नो डम्फू बजाऊ, आफ्नो झन्डा फररर घुमाउन, बरु हामी कम्पिटिसन गरौँ न अरे, पार्टिसिपेसन होइन अरे, कम्पिटिसन गर्ने अरे, बेसमझदारीता, त्यसको अर्थ म कसैसँग मिल्न सक्दिनँ, बेसमझदारीता, मेलमिलापको पुल नबनाउने अरे, बल्ल बल्ल बनाएको मेलमिलापको पुल भत्कायो अरे, फेरि के पो बनाउने भन्दा त पर्खाल पो बनाउँछु भन्छ, ए बाबा, यो एकल काटेपन छ नि अर्को शत्रु, भित्रको शत्रु हो त्यो, एक्लै खाने अरे, एक्लै बस्ने अरे, एक्लै प्रार्थना गर्ने अरे, एक्लै सङ्गति गर्ने अरे, एक्लै चर्च बनाउने अरे, उसको चर्चमा अरूलाई आउनु नदिने अरे, एक्लै मिसन मुभमेन्ट गर्ने अरे, एक्लै बाइबल स्कुल खोल्ने अरे, एक्लै जे पनि गरे सबै एक्लै गर्ने अरे, त्यसको अर्थ उसले भनेको मैले खेतबारी किनेको छु तर म कुट्टे कोदालोले आफै खन्छु, ट्र्याक्टर चाहिँ लाउँदिनँ, ट्र्याक्टरले छिट्टो गरिदिन्छ कि, त्यसले गर्दा म ट्र्याक्टर लाउनु मान्दिनँ, मेरो ढाड चिलाएको छ तर सके पनि नसके पनि आफै कोन्याउँछु, अरूको नङ मलाई आवश्यकता छैन, अरूले कोन्याइदिएर सन्चो भएको म मन पराउँदिनँ, मलाई ढुक्कै छ, यो भित्रको शत्रु, यो इगो प्रब्लम हो, अनि बाहिरको शत्रु चाहिँ के छ भन्दाखेरि यो नाटकको 44 पदमा हत्याको आत्मा छ, अनि प्रेरित 1:18 पदमा आत्महत्याको आत्मा छ, रोमी 1:27 पदमा व्यभिचारको आत्मा छ, प्रकाश 21:8 पदमा जादुगरीको आत्मा छ, रोमी 1:23 पदमा मूर्तिपूजाको आत्मा छ, अनि 1 तिमोथी 6:10 पदमा लोभको आत्मा छ, यो चाहिँ बाहिरी शत्रु हो, बाहिरी शत्रुलाई त जित्न सकिन्छ तर भित्रको शत्रु त झन् त्यो एउटा यस्तो सुतेको मान्छे हो जो चाहिँ सुति गएको चाहिँ होइन, सुतेको बहाना गरेको मात्रै हो, त्यसलाई पानी चम्किँदा पनि हुँदैन, त्यसलाई अब ठुलो ढुङ्गाले चेप्टाउँ भन्नु त मिल्दैन होला, तर पनि त्यो मान्छे उठ्नेवाला चाहिँ छैन, यस कारणले आजको हाम्रो टपिकको नाम चाहिँ युद्ध यात्रा, अनि हामीले आत्मिक युद्ध गर्नुपर्नेछ, शारीरिक ट्याक्कै होइन, अनि हाम्रो भित्रको शत्रु निष्क्रियता, बेसमझदारीता, एकल काटेपन, अनि बाहिरको शत्रु हत्याको आत्मा, आत्महत्या, व्यभिचार, जादुगरी, मूर्तिपूजा, लोभका कुराहरूलाई दुइटै शत्रुलाई जितेर हामी विपिप हुर्रे गरौँ है भन्ने सरसल्लाह।